सुषमाजीको एउटा सद्भाव भ्रमण जस्तो नै मैले बुझेँ र निकै राम्रो वातावरणमा हाम्रो कुराकानी भयो। अहिले नेपालको चुनावपछिको परिस्थितिको बारेमा, सरकार गठनको तयारीको बारेमा सकारात्मक र रचनात्मक कुराहरू भए। उहाँले केही जिज्ञासाहरू अब कसरी जाला भन्ने बारेमा राख्नुभयो र उहाँले हामीलाई बधाई शुभकामना भन्ने कुरा नै एक खालको सद्भाव भ्रमणको रूपमा नै रह्यो। मुख्य त मैले पोलिटिकल स्ट्याबिलिटी र डेभलपमेन्ट नेपाललाई चाहिन्छ, हामी छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर त्यसमा सहयोग जुटाउनेमा छौँ भन्ने बारेमा नै मेरो कुरा भयो र उहाँले चाहिँ स्ट्याबिलिटी र डेभलपमेन्टमा भारतको पुरै सहयोग हुन्छ सरकारलाई भन्ने कुरा नै उहाँले जोड दिएर गठबन्धनले मेजोरिटी ल्याएको छ त्यसमा, त्यो त सकारात्मक कुरा भयो। उहाँले बढी भन्ने कुरा थिएन, हामीले पनि बढी भन्ने कुरा थिएन।